हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई मोबाइलमा जुम क्लासरुम कसरी चाहिँ इन्स्टल गर्ने भनेर सिकाउन गइरहेको छु है। प्रथम चाहिँ तपाईहरुले तपाईको मोबाइलमा नेट छ कि छैन अथवा नेट कनेक्टेड छ कि छैन भनेर यकिन गर्नुपर्ने हुन्छ। वाइफाई छ भने वाइफाई जोड्नु पर्यो, छैन भने डाटा अन गर्नु पर्यो। त्यसपछि तपाईहरुले गुगल प्ले स्टोरमा गएर गुगल क्लासरुम टाइप गर्नुस्। त्यसपछि एउटा आउँछ। यो मेरो जुन स्क्रिनमा देखिराख्नु भएको छ यही हो गुगल क्लासरुम। यसलाई तपाईहरुले इन्स्टल अलरेडी छ भने ओपन भनेर देखाउँछ भने, इन्स्टल छैन भने इन्स्टल गर भन्ने बटन चाहिँ यहाँनेर तपाईहरुको देखिन्छ। जब त्यो इन्स्टलमा तपाईहरुले क्लिक गर्नुहुन्छ त्यो अटोमेटिक चाहिँ त्यो डाउनलोड हुन्छ र इन्स्टल हुन्छ। त्यति गरेपछि तपाईको गुगल क्लासरुम डाउनलोड भयो अथवा इन्स्टल भयो भनेर तपाईहरुले यकिन गर्नुपर्ने छ। जब इन्स्टल भइसकेपछि तपाईहरुको अरु एप्लिकेसन जहाँ छन् त्यहीनेर तपाईको गुगल क्लासरुम देखिन्छ। मेरो यहाँनेर गुगल क्लासरुम छ। गुगल क्लासरुम छ भने यसलाई ओपन गर्नुस्। अब फर्स्टमा यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि अब यसमा आईडी कसरी चाहिँ बनाउने भन्ने कुराहरु चाहिँ थाहा पाउनु पर्यो। तपाईसँग गुगल क्लासरुम अलरेडी छ भने है, अलरेडी छ भने केही पर्दैन, नत्र भने यसले चाहिँ साइन इन अप्सन देखाउँछ। यसले साइन इन अप्सनमा जस्तो म यहाँनेर गएर तपाईहरुलाई यहाँनेर गएर यो चाहिँ गुगल क्लासरुम हो। जब तपाईहरुले जीमेल अकाउन्ट चाहिँ लगइन गर्नुहुन्छ, जीमेल अकाउन्ट छैन भने चाहिँ जीमेल अकाउन्ट बनाउनु होला। जीमेल अकाउन्ट बनाउनलाई अरु केही गर्नु पर्दैन। gmail.com मा गएर तपाईहरुले एउटा फर्म खुल्छ। फर्म खुलेपछि त्यसलाई रजिस्टर गर्नुहुन्छ। आई मिन तपाईहरुले पक्कै पनि मोबाइल चलाइराख्नु भएको छ भनेपछि तपाईको मोबाइलमा एउटा न एउटा गुगल अकाउन्ट त छ नै हैन। त्यसमा साइन इन गर्नुभयो भने गुगल क्लासरुमको यसरी यो स्क्रिन चाहिँ खुल्छ। जुन स्क्रिनमा तपाईले यो प्लस साइन छ, यो माथि यो प्लस साइनमा चाहिँ क्लिक गर्नुभयो भने जोइन क्लास भेट्नुहुन्छ अथवा क्रिएट क्लास भेट्नुहुन्छ। तपाई टिचर हो भने क्रिएट क्लास गर्नु पर्यो र स्टुडेन्ट हो भने जोइन क्लास गर्नु पर्यो। जोइन क्लास गरिसकेपछि तपाईहरुले यसमा चाहिँ तपाईहरु कोड पाउनुहुन्छ। यसमा जस्तो टिचरहरुसँग कोड माग्नुहुन्छ, त्यो कोड हाल्ने बित्तिकै तपाई त्यो क्लासमा चाहिँ जोइन हुनुहुन्छ। जुन टिचरले अलरेडी क्रिएट गरेको छ जुन गुगल क्लासरुम, त्यसको कोड पाउने बित्तिकै तपाईले कोड टाइप गर्ने बित्तिकै यहाँनेर तपाईको के हुन्छ त यो जोइन भन्ने अप्सन चाहिँ देखिन्छ र यो क्लासमा चाहिँ जोइन हुनुहुन्छ। यतिसम्मको ट्युटोरियल चाहिँ म तपाईहरुलाई आज अपलोड गरे। यसभन्दा पछि अथवा जोइन भइसकेपछि असाइनमेन्ट कसरी अपलोड गर्ने, असाइनमेन्ट कसरी गर्ने र सब्जेक्ट वाइज क्वेशनहरु कसरी हेर्ने भन्ने भिडियो ट्युटोरियल अर्को भिडियोमा लिएर आउने छु। त्यो भिडियो पनि पुनः हेर्नु होला। हस्त, धन्यवाद।